Gmail AI Replay Helper है यो Gmail AI Replay भनेको एउटा एक्सटेन्सन हो जुन गुगल क्रोममा युज गरिन्छ त्यो विन्डोज कुनै पनि गुगल क्रोम युज गर्ने ओएसले चाहिँ युज गर्न मिल्छ है केही दिनबाट मैले पोस्ट गरेको थिएँ जिमेलको अनलाइन र अफलाइन सपोर्ट गर्ने खालको छ यसले के गर्छ भने कुनै पनि जिमेलमा आएको इमेललाई चाहिँ रिप्ले गर्न सपोर्ट गर्छ जुन टाइपिङ हुन्छ तपाईँले रिप्ले गर्नुहुन्छ नि रिप्ले गरेर त्यसलाई चाहिँ यसले अटोमेटिक टाइप गरिदिन्छ कि एक्सटेन्सन यो हो एक्सटेन्सन इन्स्टल गरिसकेपछि यस्तो आउँछ अगाडिको भ्यू अनलाइन र अफलाइन छ अनलाइनमा चाहिँ एपिआई युआरएल एपिआई मोडल की भनिरहेको छ है यो चाहिँ तपाईँले चाहिँ च्याट जिपिटी जेमिनी जहाँबाट लिएर आए पनि हुन्छ यो युज गरे हुन्छ है म तपाईँले फ्री कसरी युज गर्ने त्यो आइडिया दिन्छु है त यो चाहिँ ओपन राउटर भन्ने एउटा वेबसाइट छ त्यहाँ जानु होला तपाईँहरू ओपन राउटरमा गइसकेपछि त्यो मोडलमा जानुहोस् अनि त्यहाँ फ्री भनेर सर्च गर्नुहोस् फ्री भनेर जति पनि छ नि फ्री फ्री भनेर सबै फ्रीवाला हो एक्सटेन्सन मैले प्रायः चाहिँ जेमिनी युज गर्ने गर्छु जेमिनी यसरी मोडलहरू एपिआई यहाँबाट लिइसकेपछि क्रिएट गरिसकेपछि यहाँ यसरी देखाउँछ डेमो देख्नुहोस् तपाईँ जे नाम लेख्नु यो चाहिँ एपिआई की हो यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् एपिआई की यो मोडल भन्ने छ कुन मोडल हो त यो ब्याक जानु यहाँ मोडल दिएछ नि यो चाहिँ मोडल हो यहाँ कपी गर्ने अप्सन पनि दिइरहेको छ यो मोडल हो अनि यसको युआरएल कहाँ पठाउने त यो सेन्डिङ रिसिभिङ हुन्छ नि एपिआई कीको युआरएल कुन हो त यहाँ यो दिएछ है यसको डिटेल यहाँ हेर्नु होला डकुमेन्ट्समा दिएको छ यसको युआरएल भएन यहाँ दिएछ है युआरएल सेम मैले पनि त्यही युज गरिरहेको छु अहिले एज ए टेस्टिङको रूपमा एकखेप तपाईँले यो एपिआई युआरएल मोडल र एपिआई की युज गरिसकेपछि सेभ गरिदिनुहोस् सेभ गरिसकेपछि एकबार टेस्ट गर्नुहोस् काम गर्छ गर्दैन मोडलले काम गरेर जिमेलमा जानुहोस् कुनै पनि एउटा इमेललाई चुज गर्नुहोस् रिप्ले बटन दबाउनुहोस् दबाउने बित्तिकै यहाँ साइडमा एआई रिप्ले भन्ने बटन आउँछ अब यहाँ एआई रिप्ले दबाउने बित्तिकै यहाँ सोध्छ इमेल कस्तो तरिकाले रिप्ले गर्ने त भनेर सोध्छ है त अब यसलाई के भने कि हाम्रो अफिसको स्टाफ जस्तै हो कि उसलाई यस्तो तरिकाले मेल गर्दै भनेपछि उसले त्यही रिप्ले गरिदिन्छ कि सिम्पली रिप्लाई विथ थ्याङ्क्स भन्ने भने ले त्यही किसिमले रिप्लाई आयो नि त है अब फेरि डिलिट गरिदिनु यसलाई फेरि हेर्नुहोस् अब यसलाई म नेपालीमा टाइप गर्न यसलाई कुनै पनि ल्याङ्ग्वेजमा भन्नु भने त्यही ल्याङ्ग्वेजमा गरिदिन्छ कि सिम्पली रिप्लाई इन नेपाली ल्याङ्ग्वेज भन्नु टाइप गरिदिनु उसले नेपालीमा लेखिदिन्छ कि जुन हामीले इमेल रिप्लाई गर्ने बेला जुन हाम्रो टाइप हो त्यो टाइम चाहिँ हाम्रो सेभिङ हुने भयो कि अलमोस्ट 70% तपाईँको टाइम सेभ हुने भयो कि सरल लेखिदिने भयो कि अब यसो तपाईँले कुन कुन चाहिन्छ के चाहियो त्यो अब सिलेक्ट गरेर तपाईँले आफैले यहाँ मोडिफाई गरेर तपाईँले मेल गर्न सक्नुहुन्छ नि त तर अब तपाईँले आफ्नो तरिकाले पठाउने हो भने यहाँ तपाईँले जस्तो भन्नुहुन्छ उस्तै गरिदिन्छ कि यो ल्याङ्ग्वेज कुनै पनि ल्याङ्ग्वेजमा भन्नुहोस् उसले ट्रान्सलेट गरिदिन्छ कि अटोमेटिकली यहाँ अहिले अब यसको काम यही हो तपाईँको 70% टाइम यसले सेभ गरिदिने भयो